जनकपुर धाममा गौशाला निर्माण भएको एक महिनाभन्दा धेरै भयो तर पनि छाडा चोपया नियन्त्रण गर्न सकेको छैन छाडा चौपयाको आतंक बढेपछि सडक सुरक्षामा चुनौती थपिएको छ जनकपुर धामको मेयर मनोज शाह नेपाली कङ्ग्रेस जनकपुर नगरका सभापति रहेको बेला सानो प्रयासले छाडा चोपया नियन्त्रण हुन सक्ने काम समेत गर्न नसकेको आरोप तत्कालीन मेयर लालकिशोर शाहमाथि लगाएका थिए उनले नगरको विकासका लागि ठूलो काम त परै जाओस् छारा चोपया नियन्त्रण अभियानसम्म सफल पार्न नसक्नु दुखद रहेको प्रतिक्रिया दिएका थिए तर अहिले उनी आफै जनकपुर धामको मेयर भइसकेपछि छारा चोपया नियन्त्रण गर्न सक्नु भएको छैन जनकपुर धाम उपमहानगरपालिका बाह्रकुवा स्थित श्रावण एक गते गौशाला उद्घाटन भएको थियो नगर प्रमुख मनोज शाह र उपप्रमुख किशोरी शाहले संयुक्त रूपमा गौशालाको उद्घाटन गरेका थिए गौशाला निर्माण भएको दिनदेखि नै सडक तथा सार्वजनिक ठाउँमा देखिएका चौपायाहरू प्रहरीले नियन्त्रणमा लिई नगर प्रमुख मनोज कुमार शाह र उपप्रमुख किशोरी शाहले संयुक्त रूपमा गौशालाको उद्घाटन गरेका थिए तर अहिले गौशाला भए पनि छरा चौपायाहरू सडकमा सर्वत्र देखिन्छ गौशालाको उद्घाटन भएको केही दिनसम्म नगरपालिका छरा चौपाया नियन्त्रणमा लिन खुब जोरसोरले लागेको थियो भने त्यति बेला धेरैले यसलाई मेयरको स्टन्ड समेत बताएको थियो तर अहिले सडकमा लावारिस रूपमा फेरि पशु देखिन थालेपछि साँचेकै त्यो स्टन्ड नै थियो भने प्रमाणित भएको छ सडकमा जताततै छाडा चोपायाका कारण सवारी साधन चलाउनुको साथै पैदल हिटडुल गर्न समेत समस्या भएको छाडा चोपायाका कारण सवारी दुर्घटना बढ्दै गएको छाडा चोपायाबाट सर्वसाधारण मात्र पीडित छैनन् बाहिरबाट जनकपुरधाम घुम्न आएका पर्यटक समेत छरा चोपया देखेर घिर्णित भएको दृश्य सहजै देख्न सकिन्छ मध्य प्रदेशको राजधानी समेत रहेको जनकपुरधाममा सवारी साधनको बढ्दै गरेको चापले छाडा चोपयाको नियन्त्रण हुन नसक्दा ट्राफिक व्यवस्थापन समेत चुनौतीपूर्ण बनेको ट्राफिक प्रहरी कार्यालयका अधिकारीहरूले बताएका छन्